हाम्रो भेट कुनै विदेशीसँग भयो, अब त्यो विदेशीलाई हामीले उसको परिचय माग्नु पर्यो भने हामीले कसरी माग्ने? तपाईँको परिचय भनेर हामीले नेपालीमा सोध्छौँ, अब इङ्ग्लिसमा सोध्नु पर्यो भने हामीले यसरी भन्न सकिन्छ, हु आर यु प्लिज, हु आर यु प्लिज। अब तपाईँले हु आर यु मात्र भनेर सोध्न मिल्दैन, किनभने हु आर यु भन्दाखेरि अलिक डाइरेक्ट हुन्छ र अलिकति रुड, अलिकति ठाडो भाषा जस्तो हुन्छ। हु आर यु प्लिज भन्दाखेरि अलिक पोलाइट सुनिन्छ, राम्रो सुनिन्छ। त्यस्तै गरी तपाईँले उसको नाम मात्र सोध्न मन लाग्यो, त्यस्तो केसेसमा तपाईँले यस्तो भन्न सक्नुहुन्छ, तपाईँको शुभ नाम। अब यो सोध्नु पर्यो भने हामीले यो सेन्टेन्ससँग मिल्दो जुल्दो यो सेन्टेन्स भन्न सक्छौँ, वाट इज योर गुड नेम, वाट इज योर गुड नेम। तपाईँले कुनै फर्म भर्दै हुनुहुन्छ र तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने योर नेम प्लिज, योर नेम प्लिज। ठाउँ र सिचुएसन हेरेर तपाईँले दुईटा मध्ये एउटा सेन्टेन्स प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँको बुवा के गर्नु हुन्छ, वाट डज योर फादर डु, वाट डज योर फादर डु। त्यस्तै गरी अर्को, तपाईँको दिदी बहिनीहरू कति छन्, अब यसलाई गेस गर्नुहोस् त के भन्छ होला। हाउ मेनी सिस्टर्स डु यु हेभ, हाउ मेनी सिस्टर्स डु यु हेभ।